Namaste, I'm Dr. Shely, Rajbhandari, dermatologist. As a scleroderma day of observe my yard, lemon scleroderma on the skin symptoms of barima, cage and carry coron goido. Scleroderma, wa atova, systemic sclerosis. When you go sclerosis, when you go corda, when you go derma, when you go tala, or you systemic sclerosis, atova scleroderma, the yota autoimmune connective tissue disease. Ho. यो scleroderma ले छाला joint तेसे गर और विभिन्न अंग गर जैसे कि मोटु फोक्सो मृगोला खाना को नॉली र ब्लड वेसल्स और उन्हें असर गर जैसा स्किन में देखिने फर्स्ट सिम्टम scleroderma में देखिने बने को रेनोस फेनोमेना और रेनोस फेनोमेना बने को से यो चिसो पानी चलाऊं दही अंग लारु सेतु नीलो र रातो में कलर चेंज हुनी हो यूजुअली यो scleroderma से scleroderma में रेनोस फेनोमेना देखिने अंग लाको टिप्स और नोज टिप र इयर लोब मा पनि देखिन्छ त्यसैगरी स्क्लेरोडर्मा मा अर्को देखिने भनेको छाला कडा हुने हो प्राय जस्तो यो लिमिटेड स्क्लेरोडर्मा मा हाम्रो यो फिंगर्स को औलाहरू को छाला कडा हुने अनुहार को छाला कडा हुने र खुट्टा को छाला कडा हुने गर्छ त्यसैगरी डिफ्युज सिस्टमिक स्क्लेरोसिस मा चाहिँ हाम्रो पुरै शरीरको पनि छाला कडा हुँदै जाने गर्छ अब छाला कडा हुने सँगसँगै अर्को सिम्टम भनेको यो जॉइंट कन्ट्र्याक्चर हो जॉइंट कन्ट्र्याक्चर भनेको औँलाहरू चाहिँ खुम्चिँदै जाने त्यसै गरेर यो औँलाहरू खुम्चिएपछि यो पल्पहरू औँलाको टिप्सको पल्पहरू पनि सानो हुँदै जाने र नङहरू पनि हराउँदै जाने गर्छ अर्को भनेको यो स्क्लेरोडर्मा टिपिकल फेसियल फिचर हुन्छ त्यो चाहिँ अनुहारको अनुहारमा मुख खोल्न गाह्रो हुने जसलाई हामी माइक्रोस्टोमी भन्छौँ माइक्रोस्टोमी हुन्छ अर्को पेरिओरल रिङ्क्लिङ भनेको रिङ्कल्स आउने मुख वरिपरि रिङ्कल आउने अर्को एक्सप्रेसनलेस खालको फेस आउने बिग नोज देखिने र रातो रातो सानो सानो रगतको नसाहरू अनुहारमा देखिन्छ त्यसलाई हामी टेलेन्जियाक्टेसिया भन्छौँ ममिफाइड फेस देख्छ यो स्क्लेरोडर्मामा अर्को भनेको पिगमेन्टेसन देखिने पिगमेन्टेसन चाहिँ हामी यो स्क्लेरोडर्मामा मान्छेको छाला चाहिँ कि कालो बढी कालो हुँदै जाने अथवा कालो सेतो खालको टिका टिका पर्ने त्यसलाई हामी सल्ट एन्ड पेपर पिगमेन्टेसन पनि भन्छौँ त्यस्तो खालको पिगमेन्टेसन देखिन्छ अर्को भनेको छाला एकदमै सुक्खा हुने अनि चिलाउने र स्वेटिङहरू एकदम कम हुने र रङहरू पनि कम हुँदै जाने गर्छ र त्यसै गरेर अर्को एउटा सिम्टम भनेको यो फिङ्गर टिप अल्सर्सहरू देखिन्छ जुन चाहिँ हामी टिप्स अफ द फिङ्गर्समा देखिन्छ त्यो चाहिँ पिटेड स्कार्स जस्तो देखिन्छ त्यो चाहिँ रगतको सञ्चार राम्रो नभएर सुरु हुन्छ अर्को भनेको ट्रमेटिक अल्सर्सहरू जुन चाहिँ हाम्रो यो नकल्सहरूमा घाउ हुने प्रायः जस्तो यो नकसरमा घाउ भएर आउँछ बिरामीहरू त्यस्तो खालको देखिन्छ अर्को भनेको टेलेन्जियाक्टेसिया भन्छ जुन चाहिँ रगतको सानसानो नसाहरू अनुहारमा अथवा यो इभन पाम्सतिर पनि रातो रातो खालको स्पट्सहरू लिएर आउँछ त्यसै गरेर क्याल्सिनोसिस क्युटिस भन्छ जुन चाहिँ हाम्रो यो छालाभन्दा मुनि पहिलो खालको दुख्ने गाँठाहरू देखिन्छ त्यस्तो खालको चाहिँ त्यस्तो खालको सिम्टम लिएर पनि स्क्लेरोडर्मा पेसेन्टहरू आउने गर्छ अब यो स्क्लेरोडर्माको केयर गर्नलाई के गर्नुपर्छ भन्दाखेरि अब छाला एकदम सुक्खा चिलाउने खालको हुन्छ त्यही भएर मोइस्चराइजरहरू कन्टिन्यू लगाइराख्ने अर्को भनेको अब हामीले एकदमै नियमित फिजियोथेरापी गरिराख्यो भने जोइन्ट कन्ट्र्याक्चरहरू हुँदैन त्यो गर्दाखेरि जोइन्टहरू एकदमै मुभ गर्न सजिलो खालको हुन्छ अर्को अब कालो पिगमेन्टेसन भइराख्ने भएकोले सनस्क्रिनहरू नियमित लगाउने र केही समस्या परेमा स्पेसलिस्टकोमा रुमाटोलोजिस्ट अथवा डर्माटोलोजिस्टकोमा गएर देखाएर औषधि गरेको राम्रो हुन्छ थ्याङ्क यू